नमस्ते सबैजनालाई. आजको मेरो मुखबाङ भिडियोमा तपाईँ सबैजनाको फेरि स्वागत छ. अब तपाईँहरूलाई भनिहाल्छु छिटो छिटो है के छ भनेर. यहाँनिर भात, मुलाको अचार, यहाँनिर दाल, यहाँनिर छुर्पीको चटनी ल्याएको छु, यहाँनिर चाहिँ आलु भुजिया. आज चाहिँ अब भात चाहिँ मैले एकदमै कसेर ल्याएको छु किनभने नि यस्तो भोक लाग्यो कि हजुरहरू, के भन्नु तपाईँहरूलाई. म तपाईँलाई कहानीहरू भन्दै जान्छु. दाल पनि ला मोटो मोटो छ, मुनि गएछ, पातलो पातलो सबै माथि आएछ. दाल पनि भक्कुलेको के भयो नि, पुग्दै पुग्दै गयो बिहा दाल, सबै पातलो पातलो आएछ हौ. लु खाएँ है गाइज, डोन्ट माइन्ड. अहिले नि 4 बजिसक्यो. म चाहिँ फ्लाइटबाट आएर बिहानै होइन 5 बजीतिर सुतेको, 2 बजीतिर उठेको, खानासाना सिधै बनाएर चाहिँ खाएको नि. अब लु खाएँ त गाइज. हाम्रो मलाई ठन्डक पोछ साँच्चै भनेको, कहिले खम भइरहेको थियो कि. छिटो जस्तो बनियो सेलाउनु पनि नदी यहाँ पक्त. म यो छुर्पी अब सोध्नुहुन्छ होला कहाँबाट ल्याएको भनेर है. यो चाहिँ मेरो साथी घर गएको थियो कि, अन्त उसले घरबाट लिएर आएको नि. यहाँ त पाउँदैन छुर्पी त. आजको खोजेन है यो रहेछ, म फेरि हुँदैन. दामी गाइज, आलु चाहिँ गुलियो हुन्छ जस्तो लागेको थियो कि, गुलियो चाहिँ हेर्नुहोस् त. छुर्पी त पहिला त म कहिले खाँदिनँ थिएँ, मेरो साथीहरूले ल्याउनु थालेँ कि. मैले दिएको नि छुर्पी के हुन्छ भनेर कि, भयो भने खाएकोदेखि त फ्यान. म त हुन म त प्रायः सबै कुराकै फ्यान हो. नमन परेको चिज त धेरै कम मात्रामा छ हौ, यसो याद पनि छैन के मन पर्दैन. त्यो कसै कसैले चाहिँ छ जो मन पर्दैन, प्रायःमा सोचमा आएको छैन हौ के चाहिँ हो त्यो चिज भनेर. सब्जी पातहरूमा सबै मनपर्छ, भिन्डी, बैगुन, लौका, कोपी, मटर, अरू के हुन्छ, निगुरो, सबै. खाँदैछु भोक लागेर त गाइस, केही होइन. बेताउँ फ्लाइटमा नुडल्स खाइकन आएको हो. बेलकाम के भन्नु, बिहान 2 बजीतिर अन्त कस्तो भोक लागिरहेको थियो, सिधै उठेर खाजा पनि नखाएँ मैले, सिधै यो खाइदिएको. गाइस तपाईँलाई छुर्पी मनपर्छ मन पर्दैन कमेन्टमा भन्नुहोस्, म त भन्यो त साथीहरू जाँदाखेरि चाहिँ अहिले ल्याउँ ल्याउँ ल ल्याउँ ल भन्छु, पुरा मनपर्छ कि. फेरि मिरिकमा त त्यति छुर्पी खै मैले देखिनँ हौ, अन्त फेरि हेरी हेरी हो. मसेमा पाउँछ तर मिठो हुँदैन हो, यो चाहिँ मिठो छ.
खोर्सानी त अलिक निकै हाल्यो कि आलु पि गुलियो गुलियो हुन्छ होला भनेर गुलियो त हेर्न चाहन्छु अनार जुस है अच्छे गरम छ है आम्मामा त के भन्नु आज त उठ्ने बित्तिकै भन्छु त खाना बनाएको वर्कआउट सर्कआउट केही छैन हो एनर्जी त थिएन कसरी हिजो बेलुका पनि नुडल्स खाएर बसेको हो अन्त सिक्दै खाएको अब बेलुका चाहिँ कुद्नु जान्छु भनेर 6:30 डाइजेस्ट हुनु पुरा टाइम लाग्छ अन्त वर्कआउट गर्नु पर्छ बेलुका गरम भयो भित्रबाट टप टप पछि चुको जस्तो भयो के भन्नु म तपाईँहरूलाई जाडो हुँदा गरम मनपर्छ गरम हुँदा जाडो मलाई त गरम भन्दा चाहिँ अलिकति जाडै मनपर्छ हौ डामेज भयो म तपाईँलाई के भन्नु यही त अब बिचा प्रायः खानाभन्दा पानी हालेर कि आज यति तिर्खा लागेर होला उठ्ने बित्तिकै एक ग्लास पानी दिएर खाना बनाउनु थाल्यो हो अन्त चाहिँ पुरा तिर्खा लागेको नि खाँदा खाँदा पनि त्यतातिर जुस पनि डर सक्यो आम्मा खाना भन्दा बेसी त पानीकै फुल भयो जस्तो भयो म त ठिकै छ अब डल्लै खाइसकेँ है यो चाहिँ अलिकति उब्रियो अन्त दाल अलिकति उब्रियो केही छैन यो चाहिँ भरेन म भरे त खाँदिनँ म भात प्रायः बेलुका त खान्न होइन भोलि खान्छु यो चाहिँ अन्त एउटा क्वेसन मलाई पुरा आउँछ मेरो मुखबाङहरू हेरेर है मान्छेहरूले पुरा कमेन्ट गरेको हुनुहुन्छ कि बहिनी तिमी कति खान्छौ है अब तिम्रो वेट चाहिँ गेन हुँदैन भनेर अब भन्नुभयो भने हुन्छ नि है यति खाएर कसको चाहिँ हुँदैन होला भन्नुहोस् त यहाँनिर कसै कसै मात्रै हुन्छ मैले त्यस्तो मान्छेहरू 100 जना 200 जनामा 1 जना 2 जना मात्रै देखेको छु जो जति खाएर पनि गेनै हुँदैन वेट क्या मेरो साथीहरू पनि त्यसै पातलोहरू देखेको छु तर विथ टाइम क्या अब पहिला 18, 19 इयर्स, 20 इयर्सहरू हुँदाखेरि त त्यो खेलकुद ज्यादा भयो होला यताउता ज्यादा भयो होला र 18, 19 पनि होइन 16, 17, 18, 19 त्यस्तैहरूमा एजमा चाहिँ क्या खेलकुद ज्यादा भएर यताउता स्कुलतिरहरू भएर होला कलेजतिर यताउता हतारमा भयो होला त्यो डाइजेस्ट हुन्छ र त्यसको बाद चाहिँ अब प्रायः अफिस वर्क हुनुहुन्छ कसै काम गर्नुहुन्छ अब हाम्रो जस्तो जबमा झन् अब हिँडाइ त छ तर त्यस्तो बेसी पनि छैन क्या
त्यतिखेरि यति खाएर सिधै ब्यागमा गयो बस्यो मुभी हेऱ्यो भने त कसको चाहिँ हुँदैन, मेरो चाहिँ हुन्छ। मेरो त इन्फ्याक्ट बहुत जल्दी हुन्छ वेट गेन होइन, इन्फ्याक्ट लुज पनि छिटै हुन्छ तर गेन पनि ज्यादा हुन्छ, मतलब ज्यादा छिटो हुन्छ किनभने अब पुरै खान्छु तपाईँले देख्न सक्नुहुन्छ होइन। फेरि मलाई यस्तो घरमा बनाएको भातहरू भन् पुरा मनपर्छ क्या, मासु भात छुर्पी किनेमा यस्तोहरू सबै मनपर्छ, पुरा भात खान सक्छु हो। त्यही लागि चाहिँ वेट गेन छिटो हुन्छ। अन्त म तपाईँहरूले जहिले पनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भन्थेँ है, अब म यस्तो यस्तो गरेर आएको वर्कआउट गरेर बसेको भनेर आज पनि भने अब बेलुका म जान्छु वर्कआउट किनभने बिहान भएन भनेर। त्यही लागि अब खाएर वर्कआउट गरेको होइन तर म वर्कआउट जहिले पनि गर्छु किनभने मलाई खुसी लाग्छ क्या, त्यो जब त्यो पसिनाहरू निस्किन्छ एटलिस्ट दिनमा केही गरेँ प्रोडक्टिभ, एटलिस्ट दिनमाभरि त्यो फोन नचलाइबसेर मतलब फोन हेरिबसेर मुभी हेरिबसेर एटलिस्ट समथिङ गरेँ। त्यो मान्छेले फोन हेर्नु चलाउनु मुभी हेर्नु त कसले गरेको छ, सबै गर्छ नि त बेडमा बस्नुहरू त, एटलिस्ट वर्कआउट त्यो एनर्जी लिन्छ डल्लै मान्छेको क्या, त्यहाँ जानुपर्छ भनेर के गरेँ जस्तो लाग्छ मलाई पनि। त्यही लागि चाहिँ म चाहिँ वर्कआउट गर्नु चाहिँ जहिले पनि जान्छु है, तर कोही बेला सुतेको हुँदैन मजाले खाएको हुँदैन त्यति चाहिँ जाँदिनँ। तर अब हप्तामा चार दिन त म जान्छै जान्छु, इधर कुद्नु जान्छु नभए घरमै स्ट्रेचहरू गर्छु, अनि त्यसले गर्दा होला मेन्टेन हुन्छ। तर यस्तो होइन कि म यति खाएर होइन मेरो बडी नै एकदम मेन्टेन छ वा गेनै हुँदैन खा जति खाएँ, यस्तो चाहिँ होइन, यस्तो लक्की चाहिँ छुइनँ म। आई विश म त्यस्तो लक्की भएको भए राम्रो हुन्थ्यो, तर ठिकै पनि छ एक प्रकारले किनभने है जति खाएर पनि बडी गेन वेट गेन भएको छैन भने चाहिँ आफूलाई पनि टेन्सन पातलो छ भनेर अर्को कुरा जे पाए त्यही खाएको खाएकै ए बरम त भनेर त्यो कन्ट्रोलै हुँदैन। एटलिस्ट अब अलिकति गेन हुँदै गएपछि जङ्क खाएर ज्यादा केएफसी खाएको खाएकै गऱ्यो भने ए म मोटिँदैछु अनहेल्दी हुँदैछु भनेर कन्ट्रोल त गर्छु नि, त्यो छ नि हो। मलाई त मजा लाग्छ, कति साल भयो है मैले त वर्कआउट गरेको, चार सालहरू भइसक्यो, अन्त मलाई त मजा पनि लाग्छ वर्कआउट गर्नु। अन्त एक दुई दिन गएन भने त म त कुनै कस्तो पनि हुन्छु, अब हुन्छ नि मनमा ल्या के गरेन के गरेन के गरेन हुन्छ, तर त्यही लागि चाहिँ म हमेसा वर्कआउट गर्न चाहन्छु। अन्त एन्ड कुरा चाहिँ त्यही हो, यतिकै चाहिँ मेरो यतिकै म पत्ली भएको होइन, पत्ली त होइन अब पत्ली त छुइनँ तर अब यतिकै फिटै भनौँ न, फिटै छु भनौँ न, यतिको त यतिकै फिट चाहिँ अब वर्कआउट गरेरै भएको भनौँ। खानु चाहिँ म मजाले घरको खाना चाहिँ मजाले खान्छु, बाहिरको चाहिँ हेरी हेरी हुन्छ, कोही बेला अब खानु मन पऱ्यो भने खाइदिई पनि हाल्छु तर डेली खानु मन पऱ्यो भने चाहिँ कन्ट्रोल गर्छु किनभने नट गुड है जङ्क ज्यादा खानु। र त्यति भन्दै चाहिँ अब म भिडियो समाप्त गर्छु होला किनभने ज्यादा नै बोलेँ है, मान्छेले एकजना एउटा क्वेसन सोध्नुहुन्छ म त्यसमा 5 मिनट बोलिदिन्छु हो, भिडियो त लामो भयो भयो 14 मिनट भइसक्यो, कट गर्छु होला बिचमा। केही छैन, तपाईँले हेरिदिनु हुँदैछ भने धेरै धेरै माया तपाईँहरूलाई। अन्त अरू भिडियोहरूमा जसरी पनि माया देखाउनुहुन्छ, मुखबाङ भिडियोमा स्पेसली तपाईँहरूले पुरा माया देखाउनुहुन्छ, मुखबाङ र हल भिडियोजमा ब्लगमा पनि देखाउनुहुन्छ, यसो होइन कि देखाउनु हुँदैन तर त्यस्तो माया देखाउनु हुँदैछ, त्यस्तै माया यसो भिडियोमा पनि देखाइदिनु, लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र तपाईँलाई जे पनि सजेसन छ रेकमेन्डेसन छ कमेन्ट गरिदिनुहोस्, अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्। अन्त योभन्दा चाहिँ म यो भिडियो यहीँ समाप्त गर्दैछु, भेरी भेटौँ ल अर्को भिडियोमा, त्यति जलको लागि बाई, सी यू, लट्स अफ लभ, बाई लभ बेबी, बाई।